नमस्ते, स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा। आज म तीज विशेष ढकनी अर्थात झाने खाजा र आलु काक्रोको अचार बनाएर देखाउँदै छु। कृपया भिडियो पुरा हेरेर साथ दिनु होला। ढकनी अर्थात झाने खाजा बनाउनको लागि सुरुमा चामल भिजाउनु पर्छ। चामल जुनसुकै भए पनि हुन्छ। मैले आधा केजी जति बासमती चामल लिएकी छु। चामललाई एकपटक पखालेर पानी राखेर 15 देखि 30 मिनटसम्म भिजाउनु पर्छ। 15 देखि 30 मिनटसम्म चामल भिजिसकेपछि ढकनीमा राख्नको लागि मैले यहाँ दुध तताएकी छु अनि यहाँ केही ड्राई फ्रुट तयार पारेकी छु। अचार बनाउनलाई आलु उसिनेकी छु, काँक्रो काटेर नुन लगाएर पानी निताएर राखेकी छु। अब मैले ग्यासमा कराही बसाएकी छु। कराहीमा घिउ राख्ने, मैले ठुलो चम्चाको 3 चम्चा घिउ राखेँ। घिउ राम्ररी तातिसकेपछि भिजाएको चामल राखेर रा भुट्नुपर्छ। ढकनी अर्थात् झाने खाजा बनाउँदा चामल राम्रोसँग धेरै बेरसम्म भुट्नुपर्ने भएकोले मैले किटको कराही बसाएकी हुँ। खासमा ढकनी फलाम अथवा किटको कराहीमा नै बनाइन्छ। अब यसलाई नातिएर टाइम दिएर भुट्नुपर्छ। भुट्दै जाँदा चामलले बिस्तारै कलर चेन्ज गर्दै जान्छ। अब चामल 15-20 मिनटसम्म भुटिसकेपछि मैले यसमा ड्राई फ्रुटहरू राख्छु। चामललाई अझै 15-20 मिनटसम्म भुट्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्म ड्राई फ्रुटहरू पनि मजाले भुटिन्छ। हजुरहरूलाई ड्राई फ्रुटहरू बेसरी कालो भएर भुटिएको मनपर्छ भने चामल सँगसँगै ड्राई फ्रुट पनि राखेर पहिले नै भुट्न सक्नुहुन्छ। तर मलाई चाहिँ धेरै पाकेको ड्राई फ्रुटहरू मन पर्दैन, त्यसैले चामल आधा भुटिसकेपछि राखेकी हुँ। अब चामल फेरि केही बेरसम्म भुटिसकेपछि यसमा चिनी राख्छु। चिनी स्वाद अनुसार राख्ने, कसैले चिनीको साटो भेली अर्थात् गुड राख्छन्, कसैले ढकनीको कलर ब्राउन गराउनलाई पहिला थोरै चिनीलाई घिउमा भुटेर बाँकी चिनीलाई यति बेला राख्छन्। ढकनी पकाउने आफ्नो तरिका हुन्छ। मैले यो चामललाई सुरुदेखि अहिलेसम्म 30 देखि 45 मिनटसम्म भुटिसकेँ। अब यसमा दुध राख्नुपर्छ। यसमा दुध धेरै राख्नु पर्दैन। मैले आधा केजी चामलको लागि 750 ग्राम दुध राखेँ। दर खाने दिनमा ह्याप्पी खाना खायो भने तिजको दिनमा भोक लाग्दैन भनेर यो परिकार खाने गरेको चलन चलिआएको हुनुपर्छ। यसरी दुध सुकिसकेपछि यसलाई छोप्दै पकाउनुपर्छ। यसलाई फेरि खोलेर हेर्नुपर्छ। यसलाई राम्रोसँग चलाएर फेरि छोपेर पकाउनुपर्छ। अब यसलाई राम्रोसँग पाक्दासम्म छोप्दै चलाउँदै फेरि छोप्दै फेरि चलाउँदै गरेर पकाउनुपर्छ। अब यसरी पाकिसकेपछि ढकनी अर्थात् झाने खाजा बनेर तयार भइसक्यो। अब म ढकनीसँग खानको लागि अचार बनाउँछु। नुन लगाएर पानी नितारेको काँक्रा, उसुनेर काटेको आलु, स्वादअनुसार नुन, भुटेर पिसेको सेतो तिल, अचार झान्नको लागि तेल तताउने, मेथी फुराउने, मेथी राम्रोसँग पाकिसकेपछि अदुवा, हरियो खुर्सानी फुराउने, बेसार फुराउने, अनि अचार झान्ने र अमिलोको लागि कागती राखेर रा अचार मोल्ने। म हजुरहरूलाई दर सर्भ गरेर पनि देखाउने छु। हजुरहरूलाई मैले तयार पारेको यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेलमा थिची अलमा क्लिक गर्न पनि नभुल्नुहोला। म फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हजुरहरूको दिन शुभ रहोस्। बाई बाई।